हाई एभ्रिवान, नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई खसीको टाउकोको अचारको रेसिपी लिएर आएको छु। अब त्यो कसरी बनाइन्छ सुरु गरौँ है। सबैभन्दा पहिले मैले एउटा कराही लिएको छु र हिट अन गरौँ। यो भाँडा तताउँदै छु र मैले खसीको एउटा टाउको लिएको छु। अब कराही ताती पनि सक्यो। अब यसमा तेल राखौँ। मैले चाहिँ तोरीको तेल लिएको छु। तपाईहरुलाई के इच्छा लाग्छ त्यो लिनु होला। तर तोरीको तेलमा चाहिँ मासुहरु धेरै मिठो हुन्छ र अन्दाजले 6-7 ठुलो चम्चा जति तेल हाल्दिनु। तपाईहरु कतिको तेल खानुहुन्छ त्यो अनुसारले आफ्नो जति खाने हो त्यो अनुसारले तेल राख्नुपर्छ। खसीको टाउकोलाई मैले यसरी टुक्रा पारेर राखेको छु। यसलाई राखौँ। र अब एकछिन मासुलाई चाहिँ फ्राई गरौँ। मैले अब मासु फ्राई गरेको पनि हेर्नुस्, मासुको कलर चेन्ज भइसकेको छ। यो ब्राउन कलरको देखियो। यो जुन पिङ्क कलर हुन्छ मासुको त्यो चाहिँ गएको हुनुपर्छ। अनि त्यसपछि चाहिँ मासुमा स्मेल आउँदैन। त्यसैले यति यो कलर चेन्ज हुनेसम्म चाहिँ हामीले यसलाई त्यतिकै केही नराखिकन पकाउनु पर्छ। र अब यसमा चाहिँ मैले यो 1 ठुलो चम्चा अदुवा 1 ठुलो चम्चा लसुन लिएको छु। यो राखेर पकाउँछु। अब यसलाई पनि राम्रोसँग चलाइदिउँ अदुवा लसुनलाई। एकछिन यसलाई फेरि फ्राई हुन दिउँ। र अब यसमा राख्नको लागि चाहिँ मैले यस प्रकारको मसलाहरू लिएको छु। यो सानो चम्चाले आधा चम्चा बेसार लिएको छु। सानो चम्चाको आधा चम्चा पिरो खोर्सानीको पाउडर लिएको छु र 1 ठुलो चम्चा धनिया पाउडर लिएको छु र 1 ठुलो चम्चा जिराको पाउडर लिएको छु र 1 ठुलो चम्चा यो चाहिँ कलर मात्रै देखिने खोर्सानीको पाउडर हो, पिरो हुँदैन। र यो सानो चम्चाको 1 चम्चा चाहिँ मैले चाट मसाला लिएको छु। अनि सानो चम्चाको 1 चम्चा मरिचको धुलो लिएको छु र मैले क्रस गरेको यो खोर्सानी चाहिँ यो ठुलो चम्चाको 1 चम्चा लिएको छु। यो सबै अब हामीले यसमा राखिदिनु पर्छ। अब यसलाई राम्रोसँग चलाउँ। यो मसलालाई सबै यसमा मिलाउनु पर्छ हामीले। अब यो मसलालाई राम्रोसँग यसलाई एकछिन फ्राई गरौँ। अब यो राखेको मसला पनि फ्राई भयो। अब यसमा फेरि अरू मसला मैले लिएको छु राख्नको लागि। यहाँ मैले यो ठुलो चम्चाको 1 चम्चा चाहिँ यो दाना त्यो धनियालाई चाहिँ मैले क्रस गरेर लिएको छु र सानो चम्चाको 1 चम्चा जिरा लिएको छु। थोरै मेथी लिएको छु अनि 1 ठुलो चम्चा सौफ लिएको छु। 1 ठुलो चम्चा चाहिँ मैले यो मुङ्ग्रेल लिएको छु। यो पनि सबै यसमा राखिदिनु। टाउकोको चाहिँ यो अचार बनाएको हुनाले मैले चाहिँ यो सौफ मुङ्ग्रेलहरू राखेको यो अचारको चाहिँ स्वाद आओस् भनेर। अब यसमा म नुन राख्छु। नुन आफ्नो स्वाद अनुसारले राख्नु होला। यो नुन मसला पिरो भन्ने सबै आफ्नो टेस्ट अनुसार राख्ने हो। मैले आफ्नो टेस्ट अनुसारको राखेको हो। तपाईहरुले पनि आफ्नो टेस्ट अनुसारको राख्न सक्नुहुन्छ। अब हिटलाई म मिडियममा लैजान्छु र यसमा म अब थोरै पानी राखेर यो मसलालाई फ्राई गर्छु। 2 चम्चा जस्तो पानी राखेँ मैले। मासु भुट्दै नै एकदमै मिठो बास्ना आइसक्यो। कति मान्छेहरूलाई चाहिँ यो टाउकोको मासु त्यति मन पर्दैन। यो यसरी अचार बनाएर खायो भने असाध्यै मिठो हुन्छ। नमन पर्नेलाई पनि सायद मन पर्न सक्छ। 1 चोटि यसलाई फेरि चलाउँ।
अब यसमा फेरि यस्तै 2-3 चम्चा जस्तो पानी फेरि राखिदिउँ। अलिअलि पानी हाल्दै भुट्यौँ भने चाहिँ मसला डढ्दैन अनि बास्ना पनि एकदम मिठो आउँछ। अब यसलाई फेरि चलाउँ। अब यसमा म फेरि अलिकति पानी राखिदिन्छु। त्यस्तै 3 चम्चा 4 चम्चा 3-4 चम्चा जस्तो पानी राखिदिउँ। अब यसमा म कसुरी मेथी राख्छु। कसुरी मेथीले पनि एकदमै बास्ना मिठो दिन्छ। यसलाई चलाउँ। अब यसमा म दही राख्छु। दहीलाई चाहिँ यही फेटेर राख्यो भने हामीलाई सजिलो हुन्छ। अब यसमा दही राखिदिउँ। दहीलाई चाहिँ चलाइहाल्नुपर्छ, न त फाट्ने डर हुन्छ। अब चाहिँ हिटलाई म मिडियम टु हाईमा राख्छु। अब यसमा म चाहिँ टोमेटो प्युरी राख्छु। तपाईहरुले टमाटरलाई पिसेर राख्नु भए पनि हुन्छ, टोमेटो पेस्ट हाले पनि हुन्छ, टोमेटो प्युरी हाले पनि हुन्छ। यो 1 कप छ। दही चाहिँ मैले आधा कप लिएको थिएँ, यो चाहिँ 1 कप छ। अब यसलाई पनि राम्रोसँग चलाइदिउँ। र यो हाम्रो दही टोमेटो प्युरी हालेर यो फ्राई गरेको पनि यस्तो भइसकेको छ। ल अझै एकछिन चलाएर यसमा हामीले फेरि पानी राख्नुपर्छ। र यसमा म अब अलिकति अम्चुर पनि राख्छु। यो सानो चम्चाले आधा चम्चा मैले लिएको छु अम्चुर, तर यसको पनि आधा राखिदिउँ। सानो चम्चाको आधा चम्चा मैले अम्चुर राखेँ र यसलाई पनि फेरि अब राम्रोसँग चलाइदिउँ। हाम्रो सबै मसलाहरू राम्रोसँग मासुमा फ्राई भइसकेको छ। यो तेल निस्किन थालेको छ यो मसलाबाट। र अब यसमा म यो अघि टोमेटो प्युरी राखेको बोटोकोमै मैले अलिकति पानी राखेर यसमा राख्न थाल्छु छु। र यो चाहिँ राखेको हामीले 1 कप जति पानी छ यसमा। अब म यो मासुलाई चाहिँ म कुकरमा पकाउन लागिरहेको छु। यो किनभने अब यो कराईमा धेरै टाइम लाग्छ पाक्नलाई, अलमोस्ट 1 घण्टा जस्तो नै लाग्छ। त्यसैले गर्दाखेरि अब म यसलाई चाहिँ कुकरमा राखेर पकाउँछु। र यसमा अझै अलिकति पानी हाल्दिउँ। आधा कप जति पानी राख्यौँ हामीले फेरि। मेरो चाहिँ यो मासु पकाएको कराईमा त्यसको छिटा आएर चाहिँ मेरो लुगाभरि लागिसकेको छ। अब म यसलाई चाहिँ कुकरमा खनाएर पकाउँछु। यो यसमा पकायो भने फेरि ढिलो पनि हुन्छ अलि हैन, अलमोस्ट 50 मिनेट 55 मिनेट नै लाग्छ। र कुकरमा अब खनामा यसलाई म हिट अफ गर्छु। मैले मासुलाई चाहिँ कुकरमा खनाइसकेँ। अब हिट अन गरौँ। हिटलाई चाहिँ मिडियममा राखौँ। अब यसमा म अझै 3-4 चम्चा जति पानी राखिदिन्छु। ठुलो चम्चाले 3-4 चम्चा जस्तो। मैले अब कुकरको बिर्को पनि लगाइसकेँ। म चाहिँ यो 1 सिटी लगाएर चाहिँ खोल्छु र चेक गर्छु। अब तपाईहरुको कुकर अब आफ्नो कुकरको आफ्नो टाइम हुन्छ हैन, कति सिटीमा पाक्छ भन्ने त्यो अनुसारले पकाउनु होला। म चाहिँ 1 सिटीमै हेर्छु। हिटलाई चाहिँ मिडियम टु लोमा राखौँ। बिस्तारै पकाउँ यसलाई। धेरै कडा आगोमा पकायो भने पनि फेरि राम्रो हुँदैन। मेरो यो कुकरमा चाहिँ 1 सिटी लागिसक्यो। अब हिटलाई अफ गरिदिन्छु म र यसलाई सेलाउन दिन्छु। अब मैले कुकरलाई सेलाउन राखेको पनि 5-6 मिनेट भइसक्यो। अब यो सिटीलाई चाहिँ अलिकति माथि उठाइदिउँ। अब यो बिर्कोलाई खोलेर हेरौँ हामी मासु कस्तो भएको छ।
यो मासु पाक्यो पाकेन भनेर चाहिँ अब यसलाई हामी चेक गरौँ। अब यसलाई चाहिँ यो टुथपिकले चाहिँ यसो खोजेर हेरौँ, एकदम ठिक्क पाकेको छ। अब यसलाई एकछिन हामीले फेरि पकाउनु पर्छ। र हिटलाई अन गरौँ र मिडियममा राख्छु हिटलाई। र अब यसमा चाहिँ मैले 2टा टमाटर काटेर राखेको छु। अब यो राखिदिउँ। यो 5वटा मैले हरियो खोर्सानी काटेर राखेको छु, यो पनि राखिदिउँ। अब अचार भनिसकेपछि अलिक चखिलो हुनै पर्छ। अब यसलाई छोपेर पकाउँ। अब 5 मिनट जति छोपेर पकाइदिउँ, मिडियम टु लो हिटमा राखेर। र अब यो मैले यतिकै बिर्कोले छोपेर पकाएको पनि 5 मिनट भइसक्यो। अब यसलाई फेरि एकचोटि हेरौँ। अब एकछिन यसलाई नछोपिकन फेरि 5 मिनट पकाउँ। अब म यो कुकरबाट फेरि पहिलेकै कराईमा म खनाएर चाहिँ यसको पानी अलिकति सुकाउँछु। र अब मैले चाहिँ कराईमा फेरि खनाएर चाहिँ यसको पानी थोरै सुकाउनको लागि कराईमै खनाएको छु। तपाईहरुलाई पनि मैले यसमा कतिको ग्रेभी चाहिन्छ भनेर देखाउँदा मलाई सजिलो हुन्छ, त्यसैले यसमा राखेको हो। र यसलाई चाहिँ अब हामीले मिडियम हिटमा राखेर पकाउँ। र अब यो मैले यसको ग्रेभीलाई सुकाएर यतिको बनाएको छु। र अब यो खसीको टाउकोको अचार चाहिँ एकदम पर्फेक्ट भयो। अब यसलाई म डिस आउट गर्छु है। मैले खसीको टाउकोको अचार पनि बनाएर तयार गरिसकेँ। एकदमै मजाको बनेको छ। बास्ना पनि कस्तो एकदमै मजाको अचारको जस्तो बास्ना हुन्छ त्यस्तै आएको छ। खाँदा पनि पक्कै पनि मिठो होला र तपाईहरुले पनि ट्राई गर्नु होला। यदि तपाईहरुलाई मेरो रेसिपी मन पर्यो भने मलाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।